भनेपछि उनीसँग त क्रेसी नै रहेनछ क्या। उनीसँग त अब त म जति पनि युवा साथीहरू हुन्छु म त भन्छु रवि लामीसँग त्यो क्रेसी नै रहन्छ, त्यो भेजी नै रहन्छ। उनी त खोक्रा एउटा चाहिँ तपाईँको के अरे समाचारमा स्क्रिप्ट लेखेको अरूले तयार पारिदिएको जो समाचार पढ्ने व्यक्ति मात्रै रहेछन्। उनीसँग त्यो भिजन पनि रहेनछ, उनीसँग त्यो प्लान पनि रहेनछ, उनीसँग योजना पनि रहेनछ देश बनाउने देश गर्ने। उनी चोरी निस्के, उनी चोर हुन्। डडेलधुराका साथीहरू, चितवनका साथीहरू, झापाका साथीहरू, तपाईँ प्रचण्डको, तपाईँ केपी शर्मा ओलीको र शेरबहादुर देउवाको कित्ता त्यहाँ कित्ता उखेल्नका लागि उहाँलाई जडेबाट उखेलेर फ्याँक्नका लागि अब तपाईँ तयार हुनुहोस्। मुर्दाघाटमा गएको छ, आफ्नो पार्टीको झन्डा उफाल्या चाहिँ छ, झन्डा उडाएको चाहिँ छ, लाल सलाम गरेर चाहिँ छ। त्यो मुर्दालाई लाल सलाम गर्ने ठाउँ हो, त्यहाँ जनवाद के अरे तपाईँको जय नेपाल गर्ने ठाउँ हो। स्वतन्त्र तपाईँको ठेक्का हो, पेवा हो, पेवासँग मतलब होइन क्या, पेवाको कुराकानी होइन भने यहाँ पेवाको इमोसनको कुराहरू हो नि। कसैले कसैको इमोसन त खेल्न पाएन नि। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले झापाबाट लड्याएको वर्ष कति वर्ष भयो होला? 5 वर्ष, 10 वर्ष, 15 वर्ष, 20 वर्ष, 48 सालदेखि निरन्तर लडिराख्नु भएको छ होइन? के झापामा अर्को व्यक्ति जन्मिएको थिएन? के अर्को नयाँ सक्षम व्यक्ति आएको छैन? देउवाले डडेलधुरा 48 सालदेखि गरेकै छ। डडेलधुरामा अर्को व्यक्ति आएको छैन त? के डडेलधुरा अर्को व्यक्ति जन्मेकै होइन त? यो राजनीतिक शुद्धिकरणको लागि हो, यो पोलिटिकल बेटरमेन्टका लागि हो। यो तपाईँको चाहिँ राम्रा युवाहरू, राम्रा सक्षम मान्छेहरू, भिजनरी मान्छेहरू अगाडि आउनु भन्ने हिसाबले मात्रै हामीले यो गर्न खोजिरहेका छौँ। तपाईँहरूमाथि आरोप के छ भने पश्चिमाहरूको डिजाइनमा यो काम गर्दै हुनुहुन्छ। 1% आज त्यति पनि होइन, 0.1% पनि कसैलाई लाग्छ, कसैले फोटो देखाएको छ, कोही त मिटिङ गरेको, कसैले कुनै चाहिँ फोन गरेको कुनै रेकर्ड छ, अथवा कोहीले चाहिँ टेलिकममै गएर पनि हाम्रा चाहिँ कलरहरू कुनै देख्छ भनेपछि प्लिज ल्याएर मेरा टेबलमा राखिदिनुहोस्। म यो देश नेपाली नागरिकता सबै चिज त्यागेर म विदेशिन तयार छु। आजभन्दा 30 वर्ष, 35 वर्ष, 40 वर्षबाट जसले यो देशको नेतृत्व गरिराखेको छ, अहिले पनि उही, भोलि पनि उही, पर्सि पनि उही, नमर्दासम्म उनकै कुर्सी। शेरबहादुरको छोरा भोलि पर्सि के अरे जयबहादुरजी चाहिँ के कुनै कामै नगरेर उनको लिडरसिपको दक्षता छ कि छैन, क्षमता छ कि छैन, भोलि बेकारमा उनी सांसद भइजाने, बेकारमा मन्त्री खाइदिने। क्षमताको आधारमा व्यक्तिहरू अगाडि आउनुपर्छ होइन। के 77 जिल्लाको 165 स्थानमा तपाईँहरू उम्मेदवार उठाउनु होइन? धमिलो पानी माछा मार्न आउनुभयो, अर्काको हिस्सा उहाँले खोज्नुभयो, उहाँसँग क्रिएटिभिटी दिनु भएन। जुन प्रकारको एक्सपेक्टेसन थियो आम नेपाली जनतामा, जुन प्रकारको आशा थियो, त्यो आशालाई निम्त्यान्न पार्नुभयो र स्वतन्त्रको एउटा खालको जुन माहौल बनिराखेको थियो, अरूले उठाइरहेका मुद्दामा चाहिँ आफू आएर म यसको लिड गर्छु, यसको चाहिँ नेतृत्व गर्छु भनेर चाहिँ उहाँ आइदिनु भयो, अर्काको गाँस खोजिदिनु भयो। रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टीको मान्यता पाए, निर्वाचन आयोगले प्रमाणपत्र दियो भने के गर्नुहुन्छ? दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ। हामी चुरो कुरोमा पछिल्लो समयमा नेपाली राजनीति आकाशमा देखिएका नयाँ नयाँ घटना परिघटनामा केन्द्रित भएर संवाद गर्दैछौँ। स्थानीय चुनावले एक प्रकारको सन्देश दियो, अब दलको विकल्पमा स्वतन्त्रका उम्मेदवारहरू पनि छन् है। स्वतन्त्र व्यक्तिगत रूपमा पनि उम्मेदवारले चुनाव जित्न सक्छन्, जहाँ दलीय सिन्डिकेटलाई ठुलो झड्का लाग्न सक्छ भन्ने सन्देश स्थानीय चुनावले देखाएको छ। चाहे काठमाडौँ होस्, चाहे धरान होस्, चाहे धनगढी होस्, सन्देश यही नै हो। र लगत्तै सङ्घ र प्रदेशको चुनाव हुँदै गर्दा पनि सतहमा यस्ता कुराहरू छरपष्ट देखिन थालेका छन्। बहुसङ्ख्यक नेपालीको ध्यान अब स्वतन्त्र उम्मेदवार र स्वतन्त्र अभियानप्रति देखिन थालेको छ। यही बिचमा सञ्चार माध्यममा बडो चर्चा कमाएका, देश विदेशमा ख्याति कमाएका सञ्चारकर्मी रवि लामिछानेले पनि सञ्चारकर्म छोडेर राजनीतिमा हाम फालेका छन्। धेरैले सोचेका थिए रवि लामिछाने स्वतन्त्र रूपमा अगाडि बढ्छन् र स्वतन्त्र उम्मेदवार बन्ने छन् भन्ने सोचिरहँदा रवि लामिछानेले स्वतन्त्र त स्वतन्त्र, तर पार्टी नै स्वतन्त्र घोषणा गरिदिइसकेपछि यसले एक प्रकारको तरङ्ग ल्याएको छ। रवि लामिछानेले गएको 7 गते राष्ट्रिय स्वतन्त्र पार्टी गठन गरे, घोषणा गरे र निर्वाचन आयोगमा दर्ता प्रक्रियाका लागि पुगे। लगत्तै उनलाई पहिलो गाँसमै ढुङ्गा लाग्यो। उनको पार्टीको नामको विषयलाई लिएर निर्वाचन आयोगमा उजुरी दर्ता भएको छ, पहिलो गाँसमै ढुङ्गा लागेको छ। रवि लामिछानेले के गलत गरेका हुन्? रवि लामिछानेले केही गर्छु, दलको अरू दलको विकल्पमा आउँछु भन्दा किन रवि लामिछानेमाथि यो प्रहार? उजुरी गर्ने मध्येका एकजना व्यक्ति जो स्वतन्त्र उम्मेदवार अभियान देशव्यापी रूपमा चलाइरहनु भएको छ, डम्बर साहुसँग आज हामी यावत विषयमा जान्नेछौँ। त्यसका निमित्त नेपालमा, यो देशमा स्वतन्त्र उम्मेदवार अभियान चलाउनुभएका स्वतन्त्र उम्मेदवार अभियानका संयोजक डम्बर साहुलाई म चुरो कुरोमा स्वागत गर्छु। यहाँलाई चुरो कुरोमा हार्दिक धन्यवाद। तपाईहरू के देशको राजनीति गिजोल्ने, अलिकति केही परिवर्तन नहोस् भन्ठान्ने, यथास्थितिमा रहोस् भन्ने, दलको विकल्पमा यी भइरहेका दलको विकल्पमा अर्को दल आउन लाग्दा तपाईँहरूको कपाल दुख्ने? रवि लामिछानेले पार्टी घोषणा गरे,
निर्वाचन आयोगमा दल दर्ताका लागि पुगे, तपाईँहरू पछि पछि लखेर्दै पुच्छर निमोर्दै उजुरी गर्न पुग्नुभयो है। अलिकति केही फरक गर्दा नेपालीलाई नपच्ने, दाजुभाइको खुट्टा तान्ने प्रवृत्ति हुने स्वभाव त देखाइहाल्नुभयो। किन उजुरी गर्नुभयो रवि लामिछानेको विरुद्धमा तपाईँहरूले? मैले यहाँबाट सुरु गरेँ। धन्यवाद सर। पहिला कुरो त अब आजको यो महत्त्वपूर्ण भनौँ न मेरा कुरा राख्नका लागि तपाईँले हामीलाई मौका दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। अब ठ्याक्कै प्रसङ्ग कोट्याइहाल्नुभयो र ठ्याक्कै पोइन्टमै आइहाल्नुभयो। प्रसङ्ग के हो भने हामीले हाम्रो वक्तव्यमा के राखेका छौँ भने रवि लामिछाने जस्तो व्यक्ति अथवा आम युवा राजनीति, नेपाली राजनीतिमा केही गर्छु, परिवर्तन गर्छु, नयाँ एजेन्डा प्लान लिएर आउँछु भन्दाखेरि चाहिँ बिल्कुलै स्वागत गरेका छौँ हामीले। उहाँ जस्ता व्यक्तिहरू आउनुपर्छ, समाजमा राजनीतिमा केही चिजहरू सिकाउनुपर्छ, जान्नुपर्छ भन्ने कुरामा हाम्रो एकमत हो, स्वागत गरेका छौँ। प्रसङ्ग कहाँ हो भन्दाखेरि उहाँ अरूले पकाएको, अरूले तयार पारिदिएको खाना खान आउनु भन्ने कुरोमा मात्रै हो म जोड्दैछु। त्यो प्रसङ्ग के हो त भन्दाखेरि स्वतन्त्र उम्मेदवारी अभियान अथवा स्वतन्त्रहरूको साथीहरूको अहिले स्थानीय तहको निर्वाचनसम्मको अहिले एउटा खालको माहौल चलेको छ, एउटा खालको प्लान चलेको छ, एउटा खालको छलफल चलेको छ। आम जनतामा, स्टेक होल्डर्समा, सरकारवालाहरूमा एउटा खालको चाहिँ नयाँ उमङ्ग, विकल्प यिनीहरूले दिन सक्छन् है भन्ने खालको एउटा खालको सम्भावना जागिरहेछ। यो सम्भावनामा जाँदै गर्दाखेरि उहाँले चिटिङ गर्नुभयो। चिटिङ के गर्नुभयो? स्वतन्त्रहरूको नाममा चाहिँ उहाँले भावनामा, मर्ममा उहाँको चाहिँ भावनामा खेलिदिनु भयो र पार्टीको नाम के राखिदिनु भयो भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टी राखिदिनु भयो। उहाँसँग व्यक्तिगत दुश्मनी छैन, उहाँसँग कुनै आरोप प्रत्यारोप अथवा आग्रह विग्रह अथवा कुनै प्रकारको चाहिँ प्रत्यक्ष कुनै दुश्मनी छैन, कुनै लेनादेना चाहिँ छैन। मात्रै कन्सर्न के हो भन्दाखेरि उहाँ धमिलो पानीमा माछा मार्न आउनुभयो, अर्काको हिस्सा उहाँले खोज्नुभयो, उहाँसँग क्रिएटिभिटी दिनु भएन। जुन प्रकारको एक्सपेक्टेसन थियो आम नेपाली जनतामा, जुन प्रकारको आशा थियो त्यो आशालाई निम्त्यान्न पार्नुभयो र स्वतन्त्रको एउटा खालको जुन माहौल बनिराखेको थियो, अरूले उठाइरहेका मुद्दामा चाहिँ आफू आएर म यसको लिड गर्छु, यसको चाहिँ नेतृत्व गर्छु भनेर चाहिँ उहाँ आइदिनु भयो, अर्काको गाँस खोजिदिनु भयो भन्ने मात्रै कन्सर्न हाम्रो हो। तपाईँले गाँस खोसेको आरोप लाउनुभयो। रवि लामिछाने पार्टीको नाम स्वतन्त्र राखेकोमा तपाईँहरूको आपत्ति हो कि रवि लामिछानेले पार्टी नै खोलेकोमा तपाईँहरूको आपत्ति हो? तपाईँहरूले उहाँ स्वतन्त्रमा समूहमा आउनुहुन्छ होला, जसरी बालेन शाहलाई तपाईँहरूले जिताउनु भयो, तपाईँहरूको ठुलो भूमिका छ अभियानको, जसरी तपाईँहरू यो देशभरिका स्वतन्त्रको एउटा चाहिँ छाता बन्न खोजिरहनु भएको छ, त्यो तपाईँहरूको गौरवको कुरा छ। त्यो छाता ओढ्नु भएन रवि लामिछानेले, उहाँले दल खोल्नुभयो भन्ने तपाईँहरूको आपत्ति हो कि दलको नाम स्वतन्त्र राख्नुभयो भन्ने आपत्ति? दलको नाम स्वतन्त्र राख्नुभयो भन्ने आपत्ति हो। उहाँले राष्ट्रिय रवि लामिछाने पार्टी खोलेको भएपछि हामीलाई समस्या होइन। ठिक, स्वतन्त्र तपाईँहरूको पेवा हो, म आउँदैछु। राष्ट्रिय रवि लामिछाने पार्टी खोलेको भए हामीलाई आपत्ति थिएन, राष्ट्रिय स्वाभिमान पार्टी खोलेको भएपछि हामीलाई आपत्ति थिएन, चुनाव चिन्ह जुनैसुकै लिएको भए पनि हामीलाई आपत्ति थिएन। मात्रै के हो भन्दाखेरि अब सपोज मान्नुहोस् तपाईँ नै भोलि कुनै स्वतन्त्र उम्मेदवारी दिनुभयो कहाँबाट, अब जनतामा एउटा दिग भ्रमित हुने भयो, जनतामा एउटा खालको के भयो भन्नुहुन्छ भरम सिर्जना भयो, अन्यलता सुर्दिनु भयो। स्वतन्त्र भनेपछि तपाईँ स्वतन्त्र इन्डिपेन्डेन्ट मतलब कुनै पार्टीमा नलागेको व्यक्ति कि स्वतन्त्र पार्टीको व्यक्ति भन्ने कुरा भयो नि त। यो कन्फ्युजन क्रिएट भयो कि यहाँ कन्फ्युजन क्रिएट भयो। यो कन्फ्युजन क्रिएट चाहिँ उहाँले गरिदिनु भयो, यसका निम्ति उहाँ दोषी हो भन्ने कुराहरू हाम्रो मात्रै हो। उहाँले पार्टी खोल्न पाउनुहुन्छ, पार्टीको अगाडि बढ्न पाउनुहुन्छ, स्वतन्त्र शब्द राखेको स्वतन्त्र शब्दमा स्वतन्त्र शब्द र यो स्वतन्त्र होलामा एक ठाउँमा ल्याएर चाहिँ राजनीति गर्छु, उहाँले नेतृत्व गर्छु भन्ने चिजहरूमा हाम्रो आपत्ति हो। तपाईँले नियम कानुनमा ऐनमा हेर्नु भएको छ स्वतन्त्र राख्न पाइन्छ कि पाइँदैन भन्ने कुरा कहीँ उल्लेख छ कि त्यसले साम्प्रदायिक दङ्गा भड्काएको हुनु पर्यो, धर्मको नाममा, जातको नाममा, अरू नाममा? त्यस्तो खालको शब्द पनि होइन स्वतन्त्र। यहाँ जनताका पार्टी छन्, नेपालका पार्टी छन्, राष्ट्रका पार्टी छन्, राष्ट्रिय पार्टी छन्, त्यसमा सबैले स्वीकारेकै छन्। तपाईँहरूले स्वतन्त्रले कहाँनिर देशलाई हानि हुने काम रवि लामिछानेले गर्नुभयो? यहाँनिर आउँछु म। दुईवटा कुरा खान्छन्। यो कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि अरू मान्छेका सेन्टिमेन्ट पनि जोडिएका हुन्छन्, त्यसमा भावना जोडिएका हुन्छन्, अरू मान्छेका इमोसन जोडिएका हुन्छन्। ठिक, अरू मान्छेले वोटको क्लेम गर्ने कुराहरू हुन्छन्। नेपाल सरकारको कानुन र निर्वाचन आयोगको अनुसार चाहिँ स्वतन्त्र राख्न पाइन्न भन्ने चाहिँ छैन, त्यो हामीलाई स्पष्ट थाहा छ, स्पष्ट थाहा छ। अनि म आउँदैछु। यही कुरा स्थानीय तहको निर्वाचनभन्दा पहिले राष्ट्रिय स्वतन्त्र पार्टी खोलिदिएको भएपछि त्यसमा पनि हामीलाई आपत्ति थिएन। तर हिजोसम्म उनले बेकुब कहाँनिर बनाइराखेका छन्, म त्यहाँनिर पनि जान्दैछु। हिजो तपाईँको हलमा, सभा हलमा जुन प्रकारले 7 गते, यो अस्तिको 7 गते उनले जो पार्टी खोल्नका लागि जुन प्रकारले आम सबै मानिसलाई चाहिँ म नयाँ घोषणा गर्दैछु, उनले पार्टी घोषणा गर्दैछु भनेनन्। म केही घोषणा गर्दैछु, राजनीतिमा
आउँदैछु छिर्दैछु म केही घोषणा गर्दैछु त्यस कारणले सबैलाई चाहिँ उनले चाहिँ प्रदर्शनी मार्गेसी राष्ट्रिय सभा हालमा उनले निमन्त्रणा गरे मान्छे रवि लामिछाने यो देशका आम युवाका विभिन्न नागरिकका एउटा खालका चाहिँ शुभचिन्तक र उनीबाट आशा थियो त्यो आशामा सबै मान्छेहरू अब रविले के गर्छन् उनले के बोल्छन् के प्लान ल्याउँछन् भन्ने हिसाबले सोच्न गए त त्योभन्दा पहिला केही स्टेटमेन्टहरू उनका के चाहिँ थिए म स्वतन्त्रका रूपमा आउँछु भन्ने खालको स्टेटमेन्टहरू पनि थिए राइट त्यो हिसाबले पनि गए र पार्टी खोल्छन् भन्ने कसैलाई आशा पनि चाहिँ त्यो पार्टी खोल्न पनि गए सो त्यहाँ पार्टी खोल्दै जाँदाखेरिको अवस्थामा उनले के गरे भन्दाखेरि चाहिँ यो जति पनि देशभरिमा अहिले एउटा खालको चाहिँ स्वतन्त्रको माहौल चाहिँ छ यो जति पनि चाहिँ देशभरिमा स्वतन्त्र एउटा वैकल्पिक एउटा उभारको रूपमा थिङ्किङको रूपमा एउटा खालको प्रयोगको रूपमा आएको चाहिँ छ यो प्रयोगको रूपमा चाहिँ सबैलाई एकत्रित गर्छु र उनलाई अगाडि लैजान्छु भन्ने चिजहरू पनि गरे त्यसको भन्दा पनि अब यहाँ कन्फ्युजन क्रिएट भयो यो कन्फ्युजन क्रिएट भयो पार्टी खोल्नका लागि उनले जे पार्टी खोल्यो त्यसमा हाम्रो आपत्ति होइन पार्टीको नाम जे दिन्थ्यो त्यसको पनि आपत्ति होइन यसले कन्फ्युजन कहाँनिर क्रिएट गरिदियो भनेपछि चाहिँ स्वतन्त्रको रूपमा पनि अब स्वतन्त्र व्यक्ति उठ्दै गर्दाखेरि पनि भोलि यो रवि लामिछाने पार्टीको स्वतन्त्र हो कि यो त्यो पार्टी बिनाको पनि स्वतन्त्र व्यक्ति हो भन्नेमा कन्फ्युजन क्रिएट गरिदिए यहीँनिर हाम्रो आपत्ति हो अब नि जस्तो रवि लामिछानेको त स्वतन्त्र पार्टी मात्रै त छैन नि राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रियमा पनि हाम्रो समस्या होइन राष्ट्रिय पनि समस्या होइन छोटकरीमा भन्दा रास हो पा भनेर होला होला अब तपाईँलाई एउटा कुरा भनिदिउँ प्रजातन्त्र के राष्ट्रिय प्रजातन्त्र पार्टीको ठेक्का हो होइन बिल्कुल यहाँनिर यस्तो राष्ट्रिय प्रजातन्त्र पार्टीले राष्ट्रिय प्रजातन्त्र पार्टी नाम लेख्दाखेरि नेपाली काङ्ग्रेसले आफूलाई प्रजातन्त्रको मसिया ठान्छ छैन त्यो बेग्लै कुरा छ काङ्ग्रेसले आपत्ति जनायो र अरू लोकतान्त्रिक पार्टीहरूले आपत्ति जनाएर तपाईहरूले नियम कानुनमा नभएको कुरा हुँदै नभएको कुरा तपाईहरूले त्यो पब्लिक सेन्टिमेन्ट क्याच गर्नलाई निर्वाचन आयोगमा पुगेर पब्लिक सेन्टिमेन्ट होइन सर या पब्लिक सेन्टिमेन्ट हाम्रो इमोसनको कुराहरू पनि चाहिँ छ हाम्रो मूल मान्यता स्वतन्त्र तपाईँहरूको ठेक्का हो पेवा हो पेवासँग मतलब होइन क्या पेवाको कुराकानी होइन भने यहाँ पेवाको इमोसनको कुराहरू हो नि कसैले कसैको इमोसन त खेल्न पाएन नि उसैले इमोसन जसले क्याच गर्नु सक्छ उसैले गर्छ नि पोलिटिक्समा क्यासको कुराकानी भएन भने कसैको भावनासँग चाहिँ जुधेर कसैको भावनालाई चाहिँ सेन्टिमेन्टसँग खेलेर कसैका प्लानसँग योजनासँग चाहिँ खेलेर चाहिँ म तपाईँको नेतृत्व गर्छु भनेर मिल्छ अनि तपाईँले मलाई नेता मान्नुपर्छ भनेर हुन्छ त्यसो त गर्न भएन नि त कोसँग खेले रवि रविले स्थानीय तहमा 8071 जना जो चाहिँ देशैभरिमा स्थानीय तहमा स्वतन्त्र उम्मेदवारी दिएका थिए उहाँको भावनासँग खेले जुन गद्दारी गरे जुन कटु अवसरवादीको रूपमा भए यस कारणले उनी अवसरवादी हुन् पनि हामीले स्पष्ट पनि हो अर्को भावना केमा खेल्यो अब आउने प्रदेश र सङ्घीय चुनावमा जसले स्वतन्त्र उम्मेदवारी देशभरिमा दिँदै हुनुहुन्छ अथवा कतिले घोषणा गरिसक्नु भएको छ उहाँहरूको भावनासँग खेले उहाँहरूको मनलाई जित्न खोजे उहाँहरूलाई बेवकुफ बनाउन खोजे उहाँको तिमीले माने पनि नमाने पनि म तिम्रो नेता हुँ भन्ने खालको कुरा गर्छ यहीँनिर उनले बदमासी गरे वहीँनिर राजनीतिक बदमासी हो यहीँनिर तपाईँको चाहिँ शाब्दिक बदमासी गरे उनले भन्ने विषयमा चाहिँ हाम्रो अब जस्तो नि डम्बरजी तपाईँहरूले स्वतन्त्र उम्मेदवार अभियान चलाइरहनु भएको छ तपाईँहरूले यो 8-10 महिना अगाडिदेखि चलाउनु भएको छ तपाईँलाई थाहै छ अहोरात्र खट्नु भएको छ तपाईँको कार्यक्रममा पनि म आछु तपाईसँग मेरो योभन्दा अगाडि पनि कुराकानी भएको छ म हेरिरहेको छु तर रविले पार्टी खोल्दैमा तपाईहरुको अभियानले अप्ठ्यारो पारे जस्तो त बिल्कुल आम नागरिकले त त्यो अनुभव गरेका छैनन् के कति कारणले अप्ठ्यारो भयो ल तपाईले तथ्य र प्रमाण चाहिँ तथ्य र प्रमाण त अब भविष्यमा पनि आउँदै गरेर म त्यतातिर जान्छु मात्र एउटा क्वेशन के हो भन्दाखेरि चाहिँ उनले अझै पनि केही बिग्रा चाहिँ छैन उनले जो स्वतन्त्र जो शब्द छ नि यो स्वतन्त्र शब्द हटाइदिनु पर्छ भन्ने चिजमा मात्रै हो यसमा जनतामा आम मतदातामा आम उम्मेदवारहरुमा एउटा खालको कन्फ्युजन क्रिएट गर्यो अब हजारौं मान्छेले के भन्दै जति पनि स्वतन्त्र उम्मेदवारहरूले जस्टिफाई गर्दै हिँड्नु पर्यो क्या म रविको पार्टी स्वतन्त्र पार्टीमा होइन तर म कुनै पनि पार्टीमा नलागेको स्वतन्त्र व्यक्ति हुँ भनेर भन्नु पर्यो तर स्वतन्त्रको मिनिङ मैले त्यही त भने मान्छेले बुझ्दाखेरि यो ब्रान्डलाई उनले चाहिँ जो हाम्रो चाहिँ स्वतन्त्र जो ब्रान्ड चोरी गरे ब्रान्डको उनले चाहिँ चोरी गर्यो भन्ने चिजहरुमा चाहिँ स्वतन्त्र ब्रान्ड रविले चोरी गरे नम्बर 6 को आरोप हो बिल्कुल अब मान्छेले जस्टिफाई गर्दै हिँड्नु पर्यो अब जस्टिफाई के गर्दै पर्यो यदि मैले मान्नु स्वतन्त्र रूपमा कुनै पार्टीबाट आबद्ध नभएर मैले उम्मेदवारी दिँदै छु भने मैले आम मतदातालाई आम स्टेक होल्डर आम जनतालाई के बुझाउँदै हिँड्नु पर्यो भन्दाखेरि चाहिँ म स्वतन्त्र पार्टीवाला राष्ट्रिय स्वतन्त्र पार्टीवाला होइन कि कुनै पनि पार्टीमा नलागेको म स्वतन्त्र मान्छे हुँ भन्ने हिसाबले चाहिँ सोधे अब यहाँनिर के भइदियो भने मान्छेले जस्टिफाई गर्नुपर्ने भयो क्या भनेपछि उनले यहीँनिर शाब्दिक रूपमा उनले चिटिङ गरे म भन्छु उनले चोरी गरे उनी चाहिँ तपाईको चाहिँ अवसरवादी निस्के भन्ने चिजहरुमा हो तर जनताले हामी जस्ता युवाले पनि हामी जस्ता आम जनसरकारमा प्रत्यक्ष रूपमा सरकार राख्ने व्यक्तिहरूले पनि हामीबाट यति चिटिङको रूपमा यो चिटर निस्केलान् भन्ने उहाँबाट एक्सपेक्टेसन थिएन आशा थिएन तर उनी वास्तवमै चिटिङ निस्के अर्काले गरेको चिजहरुमा आफ्नो अपनत्व लिन खोजे अपनाले गरेको मेहनतमा चाहिँ यो त मैले गर्न खोज्छु भन्ने चिजहरु अवसरवादी निस्के भन्ने चिजहरुमा हाम्रो आपत्ति हो तर एउटा छ नि हात्ती लम्किँदै गर्छ के कराउँदै गर्छ
के काग कराउँदै गर्छ पिना सुक्दै गर्छ भने जस्तो तपाईँहरू कराउँदै हुनुहुन्छ। रवि लामिछानेका लाखौँ फलोअर्स छन्, रवि लामिछानेको पछाडि मान्छे लागेका छन्, पार्टी घोषणा गर्नेमा पनि तपाईँले देख्नुभयो, कानुनले पनि देखिहाल्नुभयो कतिमा। हेर्नुहोस्, म तपाईँलाई यहाँनिर पनि भनिदिन्छु, उनी अर्का चिटर कानेर निस्के। उनले जुन आफ्नो 6 बुँदे 7 बुँदे जति पनि चाहिँ निकाले, प्रत्यक्ष निर्वाचित कार्यकारिताको कुराकानी निकाले। हिजो जुन स्वागत नेपालको उन्नत लोकतन्त्र पार्टीले पहिले घोषणा गरिसकेका चाहिँ छ, ठिक। राइट टु रिजेक्ट, राइट टु रिकलको कुराहरू निकाले। हिजो लोकतन्त्रको के अरे त्यही स्वागत नेपालको पार्टीले पहिले निकालिसकेका चाहिँ छ। अरू एउटा दुईवटा इस्युहरूमा पनि चाहिँ छन्, उनले चाहिँ त्यो कपियान भनेपछि उनीसँग त क्रेसी नै रहेनछ क्या। उनीसँग त अब त म जति पनि युवा साथीहरू हुन्छु, म त भन्छु रवि लामिछानेको त्यो क्रेसी नै रहन्छ, त्यो भेजी नै रहन्छ। उनी त खोक्रा एउटा चाहिँ तपाईँको के अरे समाचारमा स्क्रिप्ट लेखेको, अरूले तयार पारिदिएको जो समाचार पढ्ने व्यक्ति मात्रै रहेछन्। म सम्पूर्ण नेपाली जनतालाई देश विदेशमा जहाँ पनि जहिले पनि हेरिराख्नु भएको छ, म त स्पष्ट के भन्छु भने उनीसँग त्यो भिजन पनि रहेनछ, उनीसँग त्यो प्लान पनि रहेनछ, उनीसँग योजना पनि रहेनछ देश बनाउने, देश गर्ने। उनी चोरी निस्के, उनी चोर हुन्, अर्काको ब्रान्डलाई चोर गरे। अर्को कुराकानी के हो भन्दाखेरि चाहिँ तिनीसँग नयाँ भिजन छैन, प्लान चाहिँ छैन। हिजो तपाईँको टेलिभिजनमा, विभिन्न टेलिभिजनमा हुँदै गर्दाखेरि पनि अरूले तयार पारिदिएको स्क्रिप्टलाई, अरूको भिजनलाई, क्रिएसनलाई उनले पर्दामा बोल्ने मात्रै काम गर्थे। सो उनी क्यापेबल होइनन् यो देश चलाउने, देश लिड गर्ने उनीसँग क्षमता रहेनछ भन्ने कुरामा म क्लियर भएँ। यद्यपि युवाहरूको जुन उम्मिद थियो, जुन योजना थियो, आशा थियो, आम युवाको, आम जनताको, आम हामी जस्तै युवाहरू साथीहरूको, त्यो उम्मिदमा चाहिँ उनले चाहिँ तुषारापात गरिदिए। एउटा खालको भनौँ न, एउटा खालको चाहिँ दिवा सपना बनाइदिए, एउटा खालको चाहिँ भरोसा टुटाइदिए भन्ने कुरामा क्लियर रहनुपर्छ। तपाईँले रवि लामिछानेको उचितो काटिरहँदा नि रवि लामिछाने सञ्चारकर्म छोडेर राजनीतिमा हाम फाल्ने भन्दासम्म तपाईँहरू बोल्नु भएको थिएन। बिल्कुल कतै स्वतन्त्रमा आइहाल्छन् कि भनेर तपाईँहरूलाई एउटा आशा पनि थियो। उनी आउँदा र नआउँदा हामीलाई भाषा घाटा नोक्सानको कुराकानी पनि थिएन। तर उनी पार्टी खोलेका छन्, कानुनी प्रक्रिया पुरा गरेका छन्, राजनीतिक एउटा संविधानले दिएको संविधान प्रदत्त अधिकार प्रयोग गरेर अगाडि बढेका छन्। तपाईँहरूलाई टाउको दुखाइ किन भन्ने प्रश्न मैले यहीँनिर के बोलेँ भन्दाखेरि चाहिँ उनले अर्को शब्द स्वतन्त्रको नाममा उनले अरू कोही XYZ, क ख ग होइन, एबिसिडी कुनै पनि शब्द प्रयोग गर्थे भनेपछि त्यो त तपाईँले भन्नुभयो। मैले अर्को कुरा नि, जस्तो पार्टीको घोषणापत्रमा राइट टु रिजेक्टका, रिकलका कुराहरू उठाए, जस्तो प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री उठाए, राम्रो कुरा। तपाईँले भन्नुभयो नि यो स्वागत नेपालको चोरी भयो भनेर आरोप लाउनु भएको छ। नेपाली शब्दकोशमा भएका शब्दहरू जस्तै नेकपा एमाले, नेकपा माओवादीले अगाडि नेपाल कम्युनिस्ट पार्टी राख्छन्। सबैले, तपाईँलाई थाहा छ कम्युनिस्टका पार्टीहरूले अगाडि नेपाल कम्युनिस्ट पार्टी राखेको सबै पार्टीले राख्छन्। तिनीहरूको सिद्धान्त सबैले समाजवादको यात्रा तय भन्छन्, काङ्ग्रेसले पनि त्यही भन्छ। अनि देश यही हो, माटो यही हो, भूगोल यही हो, शब्द यिनै हुन्। अब अङ्ग्रेजी शब्द ल्याएर हाल्न भएन, हिन्दी शब्द ल्याएर हाल्न भएन, भारतका जनताको लागि कुरा लेख्न भएन, युरोप अमेरिकाका जनताको, चिनका जनताको लागि कुरा लेख्न भएन। नेपालीका लागि उनले लेखेका घोषणापत्रका कुरा त कमन हुन्। कमन समस्या त मिल्छन् त डम्बरजी। कति खेदो खन्या, कति भएन। हेर्नुहोस्, मैले सुरुबाट के गरिदिनु पर्यो, के गरिदिनु पर्यो, म पहिले आउँछु। मैले के भने उनले पार्टी खोल्नका लागि पार्टी खोले आए, हामीलाई अब्जेक्सन होइन, ठिक। तिनी जस्ता, रवि जस्ता इमान्दार छन् कि छैनन् मलाई थाहा छैन। रवि जस्तो युवा, क्रेज भएको, सक्षम भएको, युथमा एउटा खालको लिडरसिप क्षमता भएको व्यक्ति राजनीतिमा आउनुपर्छ, देशको राजनीतिक सुशासन एउटा खालको डिरेक्सन दिनुपर्छ भन्नेमा हाम्रो स्वागत योग्य। हामी त्यसलाई बिल्कुल स्वीकार गर्छौँ। तिनी एमालेमा जान्थे, माओवादीमा जान्थे, कम्युनिस्टको विचारधारा गर्थे, राजावादीमा जे पनि गर्थे, त्यसको बातसँग मतलब थिएन। तिनी मतलब व्यक्ति राजनीतिमा आउनु स्वागतको कुराकानी मात्रै। मैले के भने एउटा खालको स्वतन्त्रमा हाम्रो आपत्ति हो, नम्बर 1। नम्बर 2 अर्को कुराकानी के हो भन्दाखेरि जुन प्रक्रियाको कुराहरू गर्नुभयो, लिगलाइजेसनको कुराहरू, कानुनी रूपमा चाहिँ उहाँहरू, त्यसमा पनि हाम्रो आपत्ति होइन, त्यसमा पनि हाम्रो आपत्ति होइन। उहाँले प्रक्रिया सबै पुराहरू गर्नुभएको छ। अब विभिन्न एजेन्डाहरू भाषामा जे पनि लेखे भनेपछि अल्टिमेटली जाने बाटो एउटै हो भने चाहिँ त्यसमा पनि आपत्ति होइन। होइन, आपत्ति केमा हो भनेर त्यसमा पनि जोगाइदिइहाल्यो हामीले हाम्रा लाग्यौँ। यो हाम्रो विचार, हाम्रो भावना, हाम्रो जुन वोट थियो, जुन स्वतन्त्रको एउटा खालको जुन इन्टिमेसी चाहिँ थियो, त्योमा चिजहरू तपाईँले खेल्नुभयो। त्यसले गर्दाखेरि हाम्रो विरोध पनि जगाइदिउँ। अब के हो, त्यो भित्रका कुरा तपाईँले उठाउनु भयो नि अघि, राइट टु रिजेक्ट, राइट टु रिकल, प्रत्यक्ष कार्यकारीका कुराहरू चोरी भयो भने कहाँबाट ल्याउने त? अनि नेपालीको कमन प्रोग्राम नै यही छ। नै त्यो मेरो चोरी होइन, अर्कोको स्वागत नेपालजीको चोरी हो भन्ने चिजहरूमा मैले सोचे के हो भन्दाखेरि रविजी जब चाहिँ मार्केटमा आउनुहुन्छ अथवा
राजनीतिमा आउँदाखेरि चाहिँ नयाँ खालको एउटा खालको प्लान लिएर आउनुहुन्छ, नयाँ खालको एउटा खालको योजना लिएर आउनुहुन्छ, नयाँ खालको एउटा उद्देश्य लिएर आउनुहुन्छ, नयाँ खालको एउटा खालको डिरेक्सन्स लिएर आउनुहुन्छ, जसले गर्दाखेरि यो देशलाई डाइरेक्ट गर्ने कुरामा, यो देशको नेतृत्व गर्ने कुरामा, यो देशलाई चाहिँ एउटा खालको चाहिँ अग्रगामी लैजाने कुरामा उहाँले चाहिँ ल्याइदिनुहुन्छ भन्ने आम युवामा, आम दर्शकमा, आम सबैमा एउटा खालको चाहिँ हामीसँग एउटा खालको आशा थियो। त्यो आशा उहाँले केही पनि पुरा गर्नु भएन। त्यसले गर्दाखेरि हात्ती आयो फुस्सा, हात्ती आयो फुस्सा, त्यही हो। तपाईँले रविलाई हात्ती आयो फुस्सा भनिरहँदा उहाँले के भन्नु पर्थ्यो उहाँको घोषणापत्रमा? उहाँको घोषणापत्रमा आउँछु। उहाँको घोषणापत्रमा के आउनु पर्थ्यो भन्दाखेरि अब 60 अथवा 65 वर्षका मान्छेहरूले यो देशमा जो कार्यकारी जो पदमा हुनुहुन्छ, प्रधानमन्त्री अथवा त्यतातिर नल्याऊ, पार्टीको रणनीति के अरे लिड गर्न चाहिँ सक्छन्। तर अब चाहिँ मिनिमम चाहिँ 60 वर्ष माथिका मान्छेलाई भोट नदिउँ, एउटा खालको यस्तो खालको चिजहरू आउन सक्थ्यो। भ्रष्टाचारलाई कसरी निम्त्यान गर्नुपर्छ त्यसका लागि चाहिँ पहिले त घन्टी बजाइदिन्छु भ्रष्टाचारीहरूलाई भन्नुभएको म आउँदैछु। भ्रष्टाचारको इस्युहरूमा चाहिँ पहिले सम्पत्ति सार्वजनिक गर्यौँ। तपाईँहरूको चाहिँ सम्पत्ति जसले सम्पत्ति सार्वजनिक गर्छ त्यसलाई मात्रै भोट हाल्नुहोस्, नत्र भोट नहाल्नुहोस् भन्ने हिसाबले आउनु पर्थ्यो। ठिक, अब एउटा खालको एजुकेसनको एउटा खालको लिमिटेसन गर्नु पर्थ्यो। यस्ता उम्मेदवारलाई भोट हाल्नु होला भनेर कुराहरू गर्नु पर्थ्यो। यो देशमा रोजगारीका कुराहरू के गर्न चाहिँ सकिन्छ, विदेश नजान सक्ने अथवा विदेश गएका साथीभाइहरूलाई कसरी नेपालमै रोक्ने, कसरी चाहिँ उनीहरूलाई चाहिँ रोजगारको व्यवस्थापन गर्ने, त्यतातिर चाहिँ जानु पर्थ्यो। साना स्वास्थ्य बिमाका कुराहरू, स्वास्थ्यका इस्युहरू, रोजगारका इस्युहरू, महिला दिदीबहिनीका कुराहरूमा त्यतातिर चाहिँ जानु पर्थ्यो। इन्टरनेसनल जुन अहिले हाम्रो जुन बदलिदो जो स्थिति चाहिँ छ, परिवेश चाहिँ छ, अमेरिका तपाईँको चाहिँ चाइना अथवा चाहिँ इन्डियाको जति पनि बदलिदो, यो हिसाबले गर्दाखेरि हामी चाहिँ यसरी भाइचाराको स्थिति व्यवस्थापन गर्न सक्छौँ भने त्यतातिर आउनु पर्थ्यो। नेपालको इकोनोमिक क्राइसिस अहिले बिग्रिने स्थितिमा चाहिँ छ। नेपालको जुन फाइनेन्सियल जुन पोलिसीहरू चाहिँ छ, आर्थिक जुन समृद्धिका कुराहरू चाहिँ छ, त्यो चिज डामाडोल भइरहेका स्थिति चाहिँ छ। यसले गर्दाखेरि चाहिँ नेपालको चाहिँ यो गर्दाखेरि माथि देश लाग्छ भन्ने कुराहरू हुन्थ्यो। उद्यमशीलताका कुराहरू ल्याउनु पर्थ्यो। यसरी गर्दाखेरि चाहिँ आत्मनिर्भरताका कुराहरू ल्याउनु पर्थ्यो। यो गर्दाखेरि आत्मनिर्भर बन्न सक्छ, यो गर्दाखेरि आम युवाहरूलाई चाहिँ उद्यमशील बनाउन चाहिँ सकिन्छ, यो प्रोजेक्टहरू यसरी गर्न चाहिँ सकिन्छ भन्नेतिर चाहिँ ल्याउनु भन्दा उहाँले चाहिँ के ल्याइदिनु भयो भने अर्काको चिजहरूलाई कपी एन्ड पेस्ट गरिदिनु भयो। त्यसलाई के गर्नु पर्थ्यो, त्यसले पनि ठिक थिए, तर के गर्नु पर्थ्यो भनेपछि माथि यी मैले अघि भनेका चिजहरूमा आउनु पर्थ्यो, जो प्रत्यक्ष आम जनताका कुराहरू, प्रत्यक्ष युवासँग सम्बन्धित कुराहरू हुन्थे। तल्लो सेकेन्ड लेयरमा चाहिँ ती पनि चाहिँ राइट टु रिजेक्टमा त्यो राजनीतिक मुद्दा हुन् कि तिनी भनेका राजनीतिक मुद्दाहरू हुन्, लङ लास्टिङ मुद्दाहरू हुन्। राइट टु रिजेक्टका कुराहरू चाहिँ, राइट टु रिकलका कुराहरू, प्रत्यक्ष निर्वाचितका कुराहरू चाहिँ त्यसपछिका लास्टका कुराहरू। तर त्यहाँ उहाँले उठाएको गम्भीर कुरा तपाईँले उठाइदिनु भएन कि नातावाद निषेध भन्नुभएको छ। उहाँकै दाइ चरम असन्तुष्टि व्यक्त गर्दै हुनुहुन्छ, म भाइको पार्टीमा जीवनभर जाँदैन, बाँच्छु। मलाई त यसमा सस्पेन्स लाग्छ। हेर्नुहोस्, किन तपाईँले यो भनिहाल्नु भयो, के लाग्छ? मलाई यसमा सस्पेन्स लाग्छ। सस्पेन्स किन लागिरहेछ भन्दाखेरि ठ्याक्कै अब निकालिहाल्नु भयो। म उहाँको दाइसँग मेरो परिचय चाहिँ छैन छन् त, हरिशरण सायद नाम सुनेको चाहिँ छु। मलाई सस्पेन्स लाग्छ। एउटै घरका दुई भाइमा, एउटै घरका जो चाहिँ भन्नुहोस् न, एउटै कोखमा जन्मेका, एउटै खुन भएका, एउटै दुध चुसेका साथीहरूमा मलाई लाग्दैन त्यति साह्रै चाहिँ वार पार हुन सक्छ भन्ने विषयमा। कहिलेकाहीँ यो त्यो अति आग्लो अति भयो, यो बाहिर देखाउँदाखेरिको एउटा खालको चिज र भित्र अर्को कुनै चाहिँ सेन्टिमेन्ट पो छ कि इमोसन पो छ कि अथवा ग्रान्ड डिजाइन पो हो कि चाहिँ म चाहिँ पार्टी खोल्दै जान्छु, त चाहिँ यो स्वतन्त्रहरूको चाहिँ एउटा खालको माहौल बनाउँदै जा, अन्ततको त गएर काका मिलौँला भन्ने खालको चिजहरू पनि भयो कि भन्ने चिजहरू मेरो दिमागले त्यो ठ्याक्कै नहोला फेरि। तर कहिलेकाहीँ यो एस्पेक्ट पनि सोच्छ। तर हरिशरण लामिछानेले मसँगको अन्तर्वार्तामा भन्नुभएको छ, दाइ भाइको माया छ, सम्बन्ध छ, हाम्रो बिचको माया म जस्तो थियो उस्तै छ, तर युद्धमा दाइ भाइ हुँदैन, राजनीतिमा दाइ भाइ हुँदैन। बिपी कोइराला र मातृका कोइरालाको तपाईँले देख्नु भएको छ भनेर उदाहरणै दिनुभयो। अनि कति ठाउँ शङ्का गर्नुहुन्छ? उहाँलाई परीक्षण गर्न बाँकी छ। बिपी कोइरालाको कुराहरू त उहाँहरूको त धेरै ठुलो चाहिँ लगानी चाहिँ थियो, किनभने सुरुमा त के अरे शङ्का गर्न पाइयो होइन। अबको 1-2 वर्ष 2-4 वर्षपछि चाहिँ त्यो एङ्गलले हेर्न सकिएला, तपाईँले एङ्गलले भने जस्तै हेर्न सकिएला। तर दुइटै सँगै मार्केटमा आउनु भएको छ, दुइटा सँगै फिल्डमा आउनु भएको चाहिँ छ, रहस्यमय चाहिँ छ। मतलब देयर इज समथिङ, केही न कुछ हो सकता है भन्ने हिसाबमा केही न केही छ कि होइन। फेरि मैले आरोप यसमा चाहिँ मैले 100% छ नै भनिनँ। हेर्नु शङ्का मतलब यसमा चाहिँ के हुनसक्छ है, यिनी दुईवटाको पनि प्रि प्लान हुन चाहिँ सक्छ है। म पार्टी खोलेर यस्तो खालको चिजहरू गर्छु, त चाहिँ स्वतन्त्रका साथीहरूलाई मोबिलाइज गरेर यसरी गर र कालान्तरमा यसरी मिलेर अगाडि बढौँला भन्ने चिजमा हुनसक्छ कि भन्ने चिजमा शङ्का मात्रै। तपाईँहरूमाथि अर्को प्रहार हुने भयो होइन? यदि रहेछ भने बिल्कुल त्यसमा त रहेछ भने दाजुभाइले नै तपाईँहरूलाई छुरी खोप्ने सम्भावना पनि देखियो त। हुनसक्छ। मैले शङ्का मात्रै गरेँ होइन, रविलाई त मैले आरोप पहिला कहेँ, तर यो दाजुभाइको जुन बाहिरको जो चिजहरू आइराखेको चाहिँ यसमा मैले शङ्का मात्रै गरेँ हो। यो कुरामा चनाखो हुनुहुन्छ तपाईँहरू? बिल्कुल चनाखो छौँ, बिल्कुल चनाखो वाच गरिरहनु सूक्ष्म रूपले।
हरिशरण लामिछानेले के भनिदिनु भयो म तपाईँलाई यहाँनिर भनिदिन्छु। हरिशरण लामिछानेले आउँदो असार 17 र 18 गते यानि कि हामीले तपाईँको नामै लिएर भन्नुभएको छ, उहाँले आयोजना गर्दै हुनुहुन्छ भनेर मसँगको अन्त मैले त्यो चाहिँ सुनेको छैन है। त्यसो भएपछि मैले यो शब्द फिर्ता लिएँ, मैले यो शब्द फिर्ता लिएँ यदि त्यसो हो भने। तर बाहिर साथीहरूले के भन्नुभएको चाहिँ थियो, मलाई रिपोर्टिङ के हो त्यो मैले इन्टरभ्यू सुनिनँ। बाहिरका साथीहरूले के भन्नुभएको थियो भने 17 र 18 गतेको चाहिँ जो भेला चाहिँ छ त्यो त हरिशरणले गरायो कि तपाईँहरूले गरायो भन्ने कुराहरू चाहिँ थियो। यदि त्यो त्यसमा मैले फिर्ता लिएँ। त्यसो भएपछि है यहाँनिरको यदि मलाई यो इन्फर्मेसन ल्याकअप भएछ। तर उहाँले केही दिन अगाडि काठमाडौँमा एउटा भेला बोलाउनु भएको छ स्वतन्त्रहरूको, जहाँ पुकार बम बडो चर्चामा हुनुहुन्छ। उहाँ काठमाडौँ 1 बाट उठ्ने भनेर उहाँले फेसबुकमा प्रेस नोट भनेर नै लेख्नु भएको छ। हरिशरण लामिछाने रन्जु दर्शनाको उम्मेदवारी पनि टुङ्गाउनु भएको छ, उहाँको टुङ्गाउनु भएको छ, अरूको उहाँले क्लियर गर्नुभएको छ। यो कुरा तपाईँहरूलाई थाहा छैन? नै दुईवटा कुरा छन्। हामीसँग सहकार्यमा हुनुहुन्न उहाँ है, हरिशरणजी उहाँ आफ्नै तरिकाले हिँडिराख्नु भएको छ, यो कुरा सत्य हो। जे मिडियामा बोलिराख्नु भयो होला त्यो कुराहरू उहाँले के बोल्नुहुन्छ त्यो पनि बाटोहरू सत्य हो। यद्यपि स्वतन्त्र भनेको स्वतन्त्रै हुनुपर्छ, कसैसँग सहकारी गर्नुपर्छ भन्ने पनि छैन। अब म आउँछु गर्नुपर्छ पर्छ पनि भएन। तर कहिलेकाहीँ के भइदिन्छ भन्दाखेरिको अवस्थामा उहाँको जुन भेला बोलाएँ भन्नुहुन्छ अथवा भेला बोलाउँदैछु भन्नुहुन्छ अथवा जे पनि होलान् ती चिजहरूमा एटलिस्ट हामीसँग चाहिँ कम्युनिकेसन हुनु पर्थ्यो, एटलिस्ट एउटा खालको चाहिँ सहकारी छलफल हुनु पर्थ्यो भन्ने कुरामा क्लियर हो। यसले के बिग्रिन्छ, यसले के एउटा चिजहरू हुन्छ भने यी स्वतन्त्रका साथीहरूमा पनि को माथि जाने यहाँ पनि दौड भाग छ, यिनीहरूमा पनि एउटा खालको सहकार्य रहेनछ, यिनीहरूमा पनि चाहिँ आफू चाहिँ लम्किरहेको छ। स्वतन्त्रको पनि तपाईँ स्वतन्त्र उम्मेदवार अभियानको संयोजकको हिसाबले स्वतन्त्रले आफ्नो काम स्वतन्त्र गर्न पाउँदैन, उनीहरू पनि तपाईँहरूसँगै जोडिनुपर्छ, तपाईँहरूकै त्यो चेन अफ कमान्डमा रहनुपर्छ, तपाईँहरूलाई सोध्नुपर्छ, सहकार्य गर्नुपर्छ भनेपछि पार्टी हुनु र तपाईहरुसँग हुनुमा के फरक? स्वतन्त्र भएको के फिल भयो, के अनुभव? जहाँ तपाईहरु नै तिनीहरुले फेरि डस्न लागिहाल्नुहुन्छ भने के तपाईहरु पनि गुप्त रूपमा पार्टी नै सञ्चालन गरे हो कि? आरोप लाग्छ है। म आउँछु, बिल्कुल आरोपलाई मैले मनन गरेँ। स्वतन्त्र उम्मेदवारी अभियान यानी कि म जुन संस्थासँग अथवा जुन अभियानसँग आबद्ध छु, स्वतन्त्र उम्मेदवारी अभियानसँग आम जनताले, आम दर्शकले, आम सरकारवालाले के बुझ्नुपर्छ भन्दाखेरि स्वतन्त्र उम्मेदवारी अभियानले हिजो स्थानीयको तहमा पनि के गरे हो भन्दा कसैलाई उठाएको होइन हैन, अथवा कहीँ उठ्छु भनेर ल उठ भनेर प्रेरित गरे एउटा पाटो होला। हामीले के गर्यौँ, स्वतन्त्र किन चाहिन्छ भन्ने कुरामा एडभोकेसी गर्यौँ, फेसिलिटेट गर्यौँ, मोनिटरिङ गर्यौँ हैन, उहाँहरूलाई चाहिँ एकअर्कामा लिङ्केज गर्ने काम गर्यौँ। हामीले हिजो के गर्यौँ, ब्रिजको कामहरू गर्यौँ, पुलको काम। तर आज तपाईँ हस्तक्षेप गर्दै हुनुहुन्छ। म आउँदैछु। पूर्वलाई पश्चिमसँग, हिमाललाई तराईसँग, काठमाडौँलाई विराटनगर छ, विराटनगरलाई वीरगञ्जसँग हामीहरूको त्यहाँ जति पनि स्वतन्त्र साथीहरू उठ्नु भएको चाहिँ थियो, यी साथीहरूलाई एकअर्कामा चाहिँ जोड्ने, छलफल गर्ने, अन्तर्क्रिया गर्ने, माझिने, आइडियाजहरू सेयर गर्ने, एक्सपिरियन्सहरू सेयर गर्ने, प्लानहरू सेयर गर्ने, तपाईँको चाहिँ रिसर्चका डेटाहरू चाहिँ सेयर गर्ने, अब यो सबै अनुसन्धानका कुराहरू चाहिँ सबै सेयर गर्ने भन्ने हिसाबले एउटा प्लेटफर्म पनि काम गरे हो हिजो पनि। र स्वतन्त्र उम्मेदवारी अभियानको पनि अब आउने चुनावमा पनि त्यही काम हो। हामीहरू आफै उठ्ने भन्दा पनि पूर्व र पश्चिमका साथीहरूलाई चाहिँ जोड दिने, एउटा खालको प्लेटफर्म बनाइदिने, त्यहाँ चाहिँ विभिन्न कुराहरूमा एजेन्डाहरूमा डिस्कसन्स गर्ने, छलफल गर्ने, माझिने, बुझ्ने, बुझाउने, विभिन्न एक्सपर्ट विज्ञहरूसँग चाहिँ छलफल गर्ने, कोअर्डिनेसन गर्ने, कोलाबोरेसन गर्ने काम स्वतन्त्र उम्मेदवारी अभियानको काम हो। हामीले कुनै पार्टीको रूपहरू, कुनै चाहिँ व्यक्ति विशेषको रूपहरू लिँदैनौँ। तर हामी अर्को चिजहरूमा हामी के गर्छौँ भन्दाखेरि यसपटकको चुनावमा चाहिँ एउटै निर्वाचन क्षेत्रमा यदि 10 जना 15 जना उठे भनेपछि ती 10 जना 15 जना मध्येमा चाहिँ सबैभन्दा बेस्ट को त भनेर उहाँको विभिन्न एङ्गलबाट उहाँको बायोडाटाहरू, उहाँका प्रिभियस एक्सपिरियन्सहरू, प्रिभियस उहाँको चाहिँ लाइफस्टाइलदेखि लिएर सबै पार्टहरूमा चाहिँ रिसर्च गर्छौँ। रिसर्च गर्दाखेरि चाहिँ तुलनात्मक रूपमा चाहिँ यो मान्छे चाहिँ ठिक छ भन्ने हिसाबले हाम्रो इन्टरनली एक्सटर्नली जसरी हुन्छ सपोर्ट गरौँला। तर त्यो कुरा कसरी गर्ने भन्ने कुरा हाम्रो आगामी 17 र 18 गतिको भेलाले तय गर्ने कुराहरू हो हैन। तर मैले भन्न खोजेको हामीहरूको समूह होइन, गुट होइन। स्वतन्त्र भनेको त स्वतःस्फूर्त होला, बिल्कुल हो। चाहे रोल्पामा उठ्ने होस्, चाहे सल्यानमा उठ्ने होस्, चाहे रुकुममा उठ्ने होस्, चाहे इलाम झापामा उठ्ने होस्। अनि यो अभियानमा, यो सञ्जालमा किन जोडिनु पर्यो? यहाँ तपाईँहरूले जोडेर तपाईँले त्यो क्वालिफाइड उसको चेक गरेर उसको दक्षता हेरेर उठाउन थाल्नुभयो भने कहाँनिर स्वतःस्फूर्त भयो? त्यहाँ त तपाईँहरूको फेरि सिन्डिकेट भयो, कार्टेलिङ भयो, तपाईँहरूले फेरि दलको अभ्यास गर्न खोज्नुभयो, तपाईँहरूको मन जित्नु पर्ने भयो, राम्रो हुने गुणस्तर नाप्ने तपाईँहरूसँग त्यो संयन्त्र के छ? तपाईँहरू दलभन्दा के फरक हुनुभयो? अघोषित दल हुनुभयो के? आफ्नो तरिकाले उठ्न पाए भेला किन गर्ने? स्वतन्त्रको भेला किन? म आउँदैछु। बिल्कुल तपाईँका क्वेसन्स, तपाईँका प्रश्नहरू जायज छ नि, यो जनताका दिमागमा पनि छ। हामी क्लियर के हुनुपर्छ भन्दाखेरि हामी अस्ति बुटोलमा थियौँ, त्यसपछि इटरीमा थियौँ, कहाँ थियौँ।
इटरीमा एउटा राम्रो मान्छेले चाहिँ उम्मेदवारी दिँदै हुनुहुन्छ, तर उहाँसँग के छ समस्या भन्दाखेरि चाहिँ न उहाँसँग मिडिया पुग्न सक्छ, न उहाँका इस्युजहरू चाहिँ कुनै सेन्ट्रल लेभलमा केन्द्रीय लेभलमा चिजहरू पुग्न सक्छन्। उहाँ एक्लैले केही गर्न सक्नुहुन्न अथवा उहाँको टिमले चाहिँ सबै चिजहरू गर्न चाहिँ सक्नुहुन्न। उहाँलाई एउटा खालको गार्जियनसिप चाहिएको छ, उहाँहरूको एउटा खालको मोनिटरिङ चाहिएको छ, एउटा खालको चाहिँ तपाईँको छलफल डिस्कसन इन्टरेक्सन्स एउटा खालको चाहिँ गाइडेन्स पनि चाहिएको छ। तपाईँको रिसर्च पेपर प्लानिङ गर्ने सवालमा चाहिँ कसरी के गर्ने, कहाँ योजना बनाउने, के गर्ने भन्ने चिजहरू पनि चाहिएको छ। सो हामीहरूले गरिदिने काम के हो भन्दाखेरि स्वतन्त्र उम्मेदवारी अभियानले उहाँहरूलाई फेसिलिटेट गरिदिने काम हो नम्बर 1। तपाईँले किन भने जस्तो म ठ्याक्कै आरोपमा आउँदैछु, जब फेरि स्वतन्त्रलाई पनि तपाईँले चाहिँ यसरी सबै सङ्गठित गर्न सङ्गठित गर्न थाल्नुभयो भनेपछि तपाईँले भने यसलाई यी स्वतन्त्र उम्मेदवारलाई पनि अघोषित पार्टीको रूपमा पनि यसमा दुईवटा पार्ट छन्। हजुरले बुझ्नुपर्ने के हो भन्दाखेरि स्वतन्त्र भनेको के हो भन्नुहुन्छ भनेपछि जो उम्मेदवारी अथवा स्वतन्त्र व्यक्तिहरू भनेको हामीले कसरी बुझ्नुपर्छ भने कुनै पनि राजनीतिक पार्टीमा आबद्ध नभएकाहरूको स्वतन्त्र भनेर यसरी बुझ्नुपर्छ हामीले है। व्यक्ति आफैमा स्वतन्त्र हुन सक्दैन हैन, कुनै न कुनै बात उसको पनि त्यसै तपाईँको कुनै बातसँग सहमति होला केही होला अथवा तर हाम्रो स्वतन्त्र भने कस्तो तपाईँले बुझिदिनु पर्यो भन्दाखेरि चाहिँ यो अहिलेका वर्तमानका पार्टीसँग एक्जिस्टिङ पार्टीहरूसँग चाहिँ उसको एफिलिएसन नभएको, त्यहाँ सदस्यता नलिएको, कुनै न कुनै पोस्टमा नरहेको व्यक्तिसँग तपाईँले बुझिदिनु पर्यो क्या। त्यसमा त रवि लामिछाने पनि त त्योमा पर्नु भएन नि त, उहाँ पनि स्वतन्त्र मानिदिनु पर्यो नि त। त्यो त उल्टा पार्टीसँग त एफिलिएसन लिनु भएको छैन नि, पार्टी त खोले नि त साथीले, फेरि पार्टी त तपाईँहरूले पनि अघोषित रूपमा त खोलेकै छ। न पार्टी त होइन क्या, मैले यहाँनिर कसरी तपाईँले कसरी बुझ्नु पर्यो भनेपछि होइन म के भन्छु भने 77 जिल्लामा डम्बर साहुहरू अथवा जो तपाईँहरूले मेकानिजम बनाउनु भएको छ त्योसँग सम्पर्क विच्छेद भएर मान्छेहरू स्वतन्त्र रूपमा स्वतः स्फूर्तमा उठ्नु पर्यो क्या। पायो हस्तक्षेप गर्ने त हस्तक्षेप कहाँनिर गर्यो, उहाँलाई कसैलाई सहयोग चाहिन्न भनेपछि त सहयोग त नलिएर पनि त गरेर पायो त। फाइदा के छ तपाईँहरूलाई? हेर्नुहोस्, यो राजनीतिक शुद्धिकरणको लागि हो, यो पोलिटिकल बेटरमेन्टका लागि हो, यो तपाईँको चाहिँ राम्रा युवाहरू राम्रा सक्षम मान्छेहरू भिजनरी मान्छेहरू अगाडि आउनु भन्ने हिसाबले मात्रै हामीले यो गर्न तपाईँहरूमाथि आरोप के छ भने पश्चिमाहरूको डिजाइनमा अन्ततोगत्वा यी दलहरूलाई फेलियर बनाएर यो व्यवस्था फेलियर बनाएर यहाँ चाहिँ एक प्रकारको उनीहरूको इसारामा नाच्ने मान्छेहरूलाई अथवा उनीहरूले चाहेको गर्ने मान्छेहरूलाई त्यो वातावरण क्रिएट गर्दैन। तपाईँहरू युरोपियन युनियन पश्चिमाहरूको डिजाइनमा यो काम गर्दै हुनुहुन्छ भन्ने आरोप मैले सुने है। तपाईँलाई आज यो खण्डन गर्ने मौका र सुवर्ण अवसर पनि हुन्छ। मलाई एउटा कुरा के हो भनेपछि चाहिँ यदि कुनै व्यक्ति कुनै समूह कुनै व्यक्तिले त्यस्तो 1% आज त्यति पनि होइन 0.1% पनि कसैलाई लाग्छ, कसैले फोटो देखाएको छ, कोही त मिटिङ गरेको, कसैले कुनै चाहिँ फोन गरेको कुनै रेकर्ड छ अथवा कोहीले चाहिँ टेलिकममै गएर पनि हाम्रा चाहिँ कलरहरू कुनै देख्छ भनेपछि प्लिज ल्याएर मेरा टेबलमा राखिदिनुहोस्। म यो देश नेपाली नागरिकता सबै चिज त्यागेर म विदेशिन तयार छु भनेपछि छातीमा हात राखेर भन्नुपर्छ तपाईँ निस्वार्थ देशको राजनीति शुद्धिकरण होस् भन्ने हिसाबले मात्रै के हो। आदरणीय दर्शकहरू, म तपाईँलाई फेरि पनि भन्छु, हेर्नु सिम्पल हाम्रो प्र्याक्टिस के हो भन्दाखेरि चाहिँ यो देशमा यो राष्ट्रमा अब सक्षम युवा आउनु पर्यो। युवा पनि किन भनिराखेका छौँ भन्दाखेरि हामीले यो पनि एजकै कुराहरू पनि गरिराखेका चाहिन्छौँ। यो हिजो कस्तो भइदियो भन्दाखेरि म तपाईँलाई भन्छु, अबको टिकट जनरलले कसरी पाइन्छ नेपालमा, तपाईँको अहिलेका हालका प्रधानमन्त्री शेरबहादुर देउबा अथवा चाहिँ केपी शर्मा ओली अथवा चाहिँ तपाईँको चाहिँ प्रचण्ड पुष्पकमल दाहाल प्रचण्डका जो नजिकमा छन् उनले टिकट पाउने व्यवस्थापन छ। पार्टीमा के छ, जोसँग 45 वर्षको 40 वर्षको म त 40 वर्ष लगानी छ नि मेरो पार्टीमा, त्यसले गर्दाखेरि मैले टिकट पाउनुपर्छ भन्ने अहिलेको व्यवस्था छ। जसले सुटकेस लिएर गयो नेताको घरमा चाहिँ त्यसले टिकट पाउने व्यवस्था चाहिँ छ। सो यसका विरुद्धमा हामीले के सोच्यौँ भन्दाखेरि अब 40 वर्षको 50 वर्षको चाहिँ पार्टीमा लगानी छ भने मैले टिकट पाउनु हुँदैन। गर्ने भए उनीहरूले साथीहरूले 10 वर्षकै बेलामा गर्थे के, जब पार्टीमा लागेको 10 वर्ष थियो नि त्यति बेला गर्थे। त्यस कारणले गर्दाखेरि अब 40 वर्ष मेरो लगानी छ, 50 वर्ष मेरो लगानी छ, म चाहिँ प्रधानमन्त्रीको नजिकको हुँ, मेरो चाहिँ भन्नुहोस् न विरासतको राजनीति चाहिँ छ भन्दैमा शेरबहादुरको छोरा भोलिपर्सि के अरे जयबहादुरजी चाहिँ के कुनै कामै नगरेर उनको लिडरसिपको दक्षता छ कि छैन, क्षमता छ कि छैन, भोलि बेकारमा उनी सांसद भइजाने, बेकारमा मन्त्री खाइदिने। क्षमताको आधारमा व्यक्तिहरू अगाडि आउनुपर्छ, क्षमताको लिडरसिपको क्षमताको दक्षताका छैन। म आउँदैछु। अब कम्युनिस्टहरूमा अथवा काङ्ग्रेसहरूमा सबैको अहिलेका एक्जिस्टिङ पार्टीहरूमा भएका तलका युवाहरूले पनि उनीहरूको जुन माथिको जुन हस्तक्षेप छ, पोलिटिकल जुन सिन्डिकेट चाहिँ छ, पोलिटिकल एउटा खालको जुन प्रकारको भन्नुहोस् न नैराश्यता पोलिटिकलमा एउटा खालको जुन प्रकारको वैराग्यता चाहिँ छ, त्यसले गर्दाखेरि नयाँ युवाहरूले पनि जाँगर पाएनन्।
काङ्ग्रेसमा तलबाट प्रदेश के अरे तपाईँको गाउँ प्रदेश गाउँ कमिटीबाट बिस्तारै बिस्तारै चुनिँदै केन्द्रसम्म आउनुपर्छ, जसले गर्दाखेरि एउटा लामो समयमा चाहिँ राजनीतिमा बिताउनुपर्छ अथवा आम जनताले चुनिँदै। हालांकि यो लोकतान्त्रिक पद्धति हो, तर मैले भनेको कुरा के हो भन्दाखेरि चाहिँ हिजो सपोज मान्नुहोस् काठमाडौँ झापाको कुरा गरौँ, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले झापाबाट लड्या वर्ष कति वर्ष भयो होला? 5 वर्ष, 10 वर्ष, 15 वर्ष, 20 वर्ष, 48 सालदेखि निरन्तर लडिराख्नु भएको छ हैन? के झापामा अर्को व्यक्ति जन्मिएको थिएन? के अर्को नयाँ सक्षम व्यक्ति आएको छैन त? देउवाले डडेलधुरा 48 सालदेखि गरेकै छ। के डडेलधुरामा अर्को व्यक्ति आएको छैन त? के डडेलधुरा अर्को व्यक्ति जन्मेकै होइन त? म यही तपाईँको च्यानलबाट के स्पष्ट भन्छु भने डडेलधुराका साथीहरू, चितवनका साथीहरू, झापाका साथीहरू, तपाईँ प्रचण्डको, तपाईँ केपी शर्मा ओलीको र शेरबहादुर देउवाको कित्ता कित्ता उखेल्नका लागि, उहाँलाई जडेबाट उखेलेर फ्याँक्नका लागि अब तपाईँ तयार हुनुहोस्, त्यहाँबाट स्वतन्त्र उम्मेदवारी दिनुहोस् र जित्नुहोस्, खबरदारी गर्नुहोस् भन्न म चाहन्छु। पार्टीभित्रबाट यो सम्भव देख्नु भएन, नदेखेरै अब नयाँ युवाहरू आउनुपर्छ। तपाईँहरूले वर्तमान राजनीतिक अवस्था गिजोल्न हर्ष तर किन नगिजोल्ने? या त उनीहरू सुध्रिनु पर्थ्यो नि त, जनताका वास्तविक मुद्दालाई एजेन्डालाई स्थापित गरिनु पर्थ्यो न। उहाँको बिना स्वार्थको, बिना चाहिँ तपाईँको प्लानको, जो बिना योजनासहित, बिना स्वार्थ र बिना योजनासहितमा अगाडि राजनीतिमा आउनु पर्थ्यो नि त। आजभन्दा 30 वर्ष, 35 वर्ष, 40 वर्षबाट जसले यो देशको नेतृत्व गरिराखेको छ, अहिले पनि उही, भोलि पनि उही, पर्सि पनि उही, नमर्दासम्म उनकै कुर्सी। तपाईँ र म कुरा गर्दा तपाईँलाई हेर्दा हामी समान उमेरका जस्तो लाग्छ। तपाईँले यो उमेरमै यो किसिमको जुन अभियान चाल्नु भएको छ नि, तपाईँलाई साथ समर्थन पछाडि को छ, कसरी सम्भव भएको छ, पैसो कहाँबाट आउँछ, आर्थिक पारदर्शिता के हो, के का लागि गरिरहनु भएको छ, कहाँबाट चलिरहनु भएको छ, कसले चलाएको छ तपाईँहरूलाई? जनताको प्रश्न हो यो जनताको प्रश्न। मैले बुझेँ यो पोलिटिकल फ्रस्ट्रेसन नै हो, पोलिटिकल राजनीतिमा जुन देखिएको वितृष्णा नै हो। तपाईलाई नेपालमा म जस्ता होइन हजारौँ लाखौँ युवाहरूले जुन प्रकारको अहिले राजनीतिप्रतिको जो वितृष्णा चाहिँ छ, राजनीतिप्रतिको जुन नैराश्यता चाहिँ छ, राजनीतिप्रतिको जुन एउटा रिस चाहिँ छ, त्योपट्टिको एउटा बदलाको भावलाई चाहिँ म भित्र जाकेको। म तपाईँलाई सिम्पल बताउँछु, 2074 सालमा मेरो घर सल्यान बाँसगाडा हो, सबैले साथीहरूले हेर्नु होला। 2074 सालमा स्थानीय तहको निर्वाचन भयो। 2000 हालको स्थानीय तहको निर्वाचन हुँदाखेरि पनि जति पनि नियुक्तिहरू भए, चाहे त्यो करारका हुन्, चाहे जे पनि जो स्थानीय निकायमा नियुक्तिहरू भए, सबै पार्टीका नियुक्तिहरू भए। जति पनि ठेकाहरू भए, सबै पार्टीका हिर्दा ठेकाहरू लिए। जति पनि तपाईँको चाहिँ हाम्रो जो निर्वाचित जो जनप्रतिनिधिहरू थिए, 90% समय, 80% समय पार्टीका लागि खर्च गरे। कहिले पार्टीको महाधिवेशन, कहिले पार्टीको बैठक, कहिले पार्टीको चाहिँ के गरे सम्मेलन हैन, तलका कार्यकर्ताहरूको चाहिँ तपाईँको चाहिँ कहिले घरमा, उसको घरमा पूजा, कहिले बिहे, कहिले के गएको छ, फोटो खिचा चाहिन्छ, मुर्दाघाटमा गएको छ, आफ्नो पार्टीको झन्डा उभाल्या चाहिन्छ, झन्डा ओढाएको चाहिन्छ, लाल सलाम गरे चाहिन्छ। त्यो मुर्दालाई लाल सलाम गर्ने ठाउँ हो, त्यहाँ जनवाद के अरे तपाईँको जय नेपाल गर्ने ठाउँ हो भनेपछि दिस इज ननसेन्स हैन। एउटा जनप्रतिनिधिलाई त हामीले यो देशको विकास होस्, मेरो स्थानीय तहको विकास होस् भनेर पो हामीले भोट दियौँ हिजो, तर उहाँलाई राजनीति गर्नको लागि थोड्न दिया हो, उहाँलाई आफ्नो चाहिँ पार्टीका मान्छेहरूलाई मात्रै भर्ती गर्नको लागि थोड्न दिया हो, उहाँलाई के अरे तपाईँको चाहिँ आफ्नो पार्टीका मान्छेलाई मात्रै ठेर दिनको लागि थोड्न भर्ती गरे हो। हामी त्यहाँ त सक्षम मान्छे आउनु पर्थ्यो नि त, त्यहाँ त सबल मान्छे आउनु पर्थ्यो नि त, इमान्दार मान्छे आउनु पर्थ्यो नि त, लिडरसिप जन्मिनु पर्थ्यो नि त, जन्मिएन। हो अब के भयो, यसले त गर्दाखेरि त यार देश त डाउनरोल हुने रहेछ। हामीले सोचेको राजनीति त यस्तो होइन, हामीले चाहेको देश त यस्तो होइन भनेपछि मभित्र पनि एउटा खालको आगो जन्मिएकै हो, मभित्र पनि एउटा खालको के हो भने ज्वाला दन्किएको। यही ज्वालाको स्वरूप हामीले अब परिवर्तन गरिनुपर्छ। तपाईँको पछाडि को छ? म आउँदैछु, मेरो पछाडि म छु, मेरो पछाडि म छु। हिम उपाध्याय जस्ता व्यक्तिहरु, तपाईको टिमको व्यक्तित्व टिमहरुले तपाईलाई समर्थन गर्नु बिल्कुल म आउँदैछु। हाम्रो टिम त ठुलो छ हैन, तर मेरो पर्सनलीको कुरा गर्नुपर्दा मेरो पछाडि मै छु है। एउटा कुरा खाने जब इच्छा क्लियर छ, जब त्यहाँ इन्टेन्सन क्लियर छ, जब भाव क्लियर छ भन्दाखेरि त्यहाँ पछाडि ठुलो हुनुपर्ने त चाहिँ छैन। हामीले सुरुवात गर्दै गर्दाखेरि हाम्रो टिमको 3टा लेयर छ। एउटा सबैभन्दा पहिलो क लेयर चाहिँ छ। क लेयरमा नागरिक समाजका विभिन्न अगुवाहरू, ठीक, प्रोफेसर्सहरू, लेक्चररहरू तथा यो समाजलाई सही डाइरेक्सन दिनुपर्छ भन्ने हिसाबको एउटा इन्टेलेक्चुअल टिम चाहिँ क लेयरमा चाहिँ छ। दोस्रो लेयरमा हामीहरू छौँ, हामी जस्ता युवाहरू चाहिँ छ, विभिन्न सेक्टर्समा काम गरेका युवा साथीहरू चाहिँ छन्। त्यो युवा साथीहरूले हामीले रात दिन खटिएर काम गरिराखेका छौँ। तेस्रो लेयरमा हाम्रो भोलिन्टियर्स टिमहरू चाहिँ छ अथवा हामीलाई सहयोग र समर्थन गर्ने टिमहरू चाहिँ छ, जो देशैभरिमा फैलिएको टिमहरू छ। करिब करिब अहिले 77 जिल्लामा सञ्जाल छ। 77 जिल्लामा सञ्जाल भइसक्यो भनेपछि यो ठुलो छ। पार्टी भइसक्यो त? न, पार्टी होइन। फेरि हजुरले कहाँनिर बुझिदिनु पर्यो
भन्दाखेरि चाहिँ यो पार्टी होइन, जसरी मसँग यो ज्वाला दन्के हो नि, यो ज्वाला दन्केकै ज्वालाहरूको साथीहरूको हामीको युनाइटेड ज्वाला फैलिएको हो। किनभने एक्लै बोलेर उहाँलाई पनि सम्भव अनि यसमा विदेशी सहयोग पनि छ कहीँ एनजिओ को रूपमा? नै, बिल्कुल छैन, बिल्कुल छैन। हामीले कसरी भनेर पुग्छ विश्वास गर्छ? म तपाईँलाई भन्छु, हाम्रा सबै साथीहरूको म तपाईँलाई नम्बर पनि दिन्छु। 17 जना साथीले हामीले 20-20 हजार रुपियाँ उठाएर यो अभियानको सुरुवात गरेका हौँ। बानेश्वरको रोडमा हामीसँग पैसा नभएर, किनभने कुनै हलमा कार्यक्रम गर्दाखेरि, पत्रकार सम्मेलन गर्दाखेरि चिया त खुवाउनु पऱ्यो नि, होइन र? बिस्किट त खुवाउनु पऱ्यो नि। त्यसले गर्दाखेरि त्यो हलको चार्ज तिर्ने पैसा नभएर बानेश्वरको रोडमा पत्रकार सम्मेलन गरेर हामीले यो अभियानको सुरुवात गरेका हौँ। त्यसपछि पनि हामीलाई होइन, कमसेकम स्टेसनरी खर्चहरू लाग्छ, कमसेकम कहिलेकाहीँ चिया खानुपर्छ, पानी खानुपर्छ, त्यो पैसा कसले बियर गर्ने त, कहाँबाट ल्याउने भन्दाखेरि हामीले चाहिँ 20-20 हजार रुपियाँ पकेटबाट हालेर चाहिँ 17 जनाले यसरी कामहरू अभियानको सुरुवात गरेका हौँ। आजसम्म त्यही पैसाले चाहिँ चलिरहेर आएका चाहिँ छ। तर आगामी हाम्रो भेलामा चाहिँ एउटा खालको चाहिँ निर्णय गरेर आम नेपाली जनसमुदायबाट पनि एउटा खालको सहयोग लिने कि नलिने भन्ने कुराहरू भेलाले तय गर्ला। तर अहिलेसम्म लिएका छैनौँ, 1 रुपियाँ लिएका छैनौँ। अब तपाईँहरूको अभियान शुद्ध कञ्चन होस्, हाम्रो पनि शुभेच्छा। देशले कोल्टो फेरोस्, धन्यवाद। देश आज अप्ठ्यारोमा छ, सकसमा छ, अक्करमा छ, योबाट कोल्टो फेरोस्, हाम्रो पनि शुभेच्छा छ। अब मैले जान्न खोजेँ नि, जस्तो स्थानीय तहको निर्वाचनमा तपाईँहरू भर्खर सुरुवात गर्दै हुनुहुन्थ्यो, बालेन शाह जस्तो व्यक्तिले चुनाव जित्नुभयो, के साँच्चीकै तपाईँकै हात हो बालेन? नै, बिल्कुल होइन। हाम्रो मात्रै होइन, हजुरले कहाँनिर बुझ्नुपर्छ भनेपछि चाहिँ हाम्रो मात्र, हाम्रो केही हो, हाम्रो केही हो, धेरै उहाँहरूको हो, स्वयं हो। हामीले के भन्छ, हाम्रो काम हर्क साम्पाङ तपाईँहरूलाई थाहा थियो? बिल्कुल थाहा थियो। चुनाव हुनुभन्दा अगाडि धेरै पहिला चाहिँ थाहा थिएन हामीलाई। मलाई लाग्छ 10-12 दिन मात्रै, 12-15 दिन मात्रै पहिला मात्रै थाहा भयो। उहाँले उम्मेदवारी दिइसकेपछि पनि केही चिजहरू आइसकेपछि मात्रै थाहा भयो। त्यो पनि हाम्रै साथीहरूले जोड दिनुभएको थियो। गोपाल हमाल, हामी गोपालजीसँग त हाम्रो पहिले सम्पर्कै थियो, सहकारी। भनेपछि त्यो स्वतन्त्रको यो 3वटा जितले तपाईँहरूलाई उत्साह दियो? होइन, के 77 जिल्लाको 165 स्थानमा तपाईँहरू उम्मेदवार उठाउनु? होइन, यति मात्रै होइन। बालनजी, हर्कजी, गोपीजीहरूले आफ्नो ठाउँबाट उठ्नुभयो, आफ्नो आफ्नो तयारी गर्नुभयो, आफ्नो आफ्नो टिम खडा गर्नुभयो। हाम्रो स्वतन्त्र उम्मेदवारी अभियानले के गर्यो, उहाँहरूलाई जोड्ने कामहरू गऱ्यौँ, आइडिया क्याटालिस्टको काम हामीले चाहिँ एक ठाउँमा ल्याएर कहिलेकाहीँ प्लानहरू, इलेक्सन रणनीतिहरू तयारी गर्नमा हामीले चाहिँ काम गरेको। हामीसँग भएका डेटाहरू, जुन रिसर्चका अनुसन्धानका डेटाहरू चाहिँ छन्, कुन टोलले, कुन वडाले के खोजिराखेका चाहिँ त्यो चिजहरू हामीले उहाँलाई दियौँ, बाहिरबाट सपोर्ट गऱ्यौँ। नम्बर 1 र मुख्य कुरा हामीले कहाँनिर गऱ्यौँ भनेपछि आम मतदातालाई हामीले सुसज्जित गर्ने र अवेर गर्ने कामहरू गऱ्यौँ। स्वतन्त्र उम्मेदवारी किन, तपाईँले स्वतन्त्र उम्मेदवारलाई भोट किन हाल्नुपर्छ भन्ने हिसाबले हामीले आम मतदाताहरू जो चाहिँ वास्तविक मतदाता हुन्, जस्तै काठमाडौँको मतदाताहरूलाई हामीलाई विभिन्न मिडियाबाट, विभिन्न सोसियल मिडियाबाट, विभिन्न टिकटक, फेसबुक, ट्विटर, लिङ्कडिन अथवा युट्युब, वाट विभिन्न न्युज च्यानलहरू, अनलाइन, अफलाइन, टेलिभिजन, रेडियोबाट हामीले के गर्यौँ, उहाँहरूलाई आम मतदातालाई सुसज्जित गर्ने कामहरू गऱ्यौँ, अवेरनेस काम गर्ने, जानकारी गराउन गऱ्यौँ। किन गऱ्यौँ भन्दाखेरि चाहिँ हेर्नुहोस्, पार्टीका जनप्रतिनिधि छानिएपछि के हुन्छ र स्वतन्त्रले जितेपछि के हुन्छ। जस्तै मैले अघि नै बुझेपछि चाहिँ स्वतन्त्रले जितेपछि माथिबाट केन्द्रीय नेताको प्रेसर झेल्नु परेन, क्षेत्रीय नेताको प्रेसर झेल्नु परेन, तलका नेताको प्रेसर झेल्नु परेन, तलका कार्यकर्ताको प्रेसर झेल्नु परेन, इन्डिपेन्डेन्टली काम गर्नु पर्यो। त्यसले गर्दा स्वतन्त्रलाई जित्नु पर्यो। पार्टीको मान्छे भएपछि चाहिँ उसले के गर्छ भन्दाखेरि आफ्ना कार्यकर्ताहरूलाई राख्छ, आफ्ना कार्यकर्ताको नियुक्तिहरूको कुराहरू गर्नुपर्छ, दबाब हुन्छ, प्रेसर हुन्छ। तर स्वतन्त्रलाई त्यस्तोहरू हुँदैन। त्यसले गर्दा स्वतन्त्रलाई जिताउनुहोस् भन्ने कुराहरू भयो। उसले स्वस्फूर्त रूपमा काम गर्न पाउँछ भन्ने हिसाबले। भनेपछि बालेन, हर्क साम्पाङ र गोपाल हमालको जितले तपाईँहरू उत्साही हुनुहुन्छ? बिल्कुल उत्साही त पहिले नै थियौँ हामीहरू। अब 165 स्थानमै तपाईँहरू हो, हामीहरू 165 मै हुन्छ। तर त्यहाँ स्वतन्त्रको भिडन्त हुने डर पनि छ, त्यसले गर्दा दललाई फाइदा हुने सम्भावना पनि छ। यो चाहिँ कसरी मिलाउनु? यही नेर मैले म तपाईँलाई के भन्छु भन्दाखेरि यही नेर अभियानको आवश्यकता पर्या हो। हजुरले बुझ्नुपर्ने कुरा यही नेर स्वतन्त्रमा लडाइँ नहोस्, एउटै स्वतन्त्र होस्। 5 जना साथीहरू छन् भनेपछि चाहिँ छलफल गर्ने, 5वटालाई एउटा टेबलमा बसाउने, ल तपाईँहरू निर्णय गर्नुहोस्। जस्तो काठमाडौँमा बालेनसँगै लड्ने धेरै स्वतन्त्र देखिनु हामीले, चाहे सुमन सायमी, चाहे अरूका कुरा पनि गरौँ। त्यस्तै अहिले 165 त्यसरी स्वतन्त्र उठ्यो भनेपछि एकजना स्वतन्त्र मात्रै उठ्छ देशैभरि हो। हरेक क्षेत्रमा एउटा उठाउने, तर सबै साथीहरूलाई टेबलमा राखाउने। सक्नु भएन भने अब हेर्नुहोस्, नसकेपछि त त्यसको विकल्प त छैन। पार्टीकै त बागी उठिहाल्छन् भनेपछि त्यसको त च्यालेन्ज ऊ चाहिँ छैन। तर हाम्रो प्रयास कहाँनिर हो भन्दाखेरि 5 जना साथीहरूलाई एक ठाउँमा टेबलमा राख्ने, एजेन्डाहरूलाई सबैलाई एकै ठाउँमा राख्ने, साथीहरूलाई सम्झाउने, ल तपाईँको यस कारणले गर्दाखेरि यसरी रामबहादुरलाई सहयोग गर्नुहोस्, श्यामबहादुर, वीरबहादुर, गिरबहादुर, गीता दिदी तपाईँहरू बस्नुहोस्, अथवा गीतालाई अगाडि लैजाउँ। यस कारणले गर्दा तपाईँहरूको अभियान जरुरी पनि, यस कारणले हाम्रो अभियान छ। उहाँहरूको बिचमा समन्वय अन्तिममा तपाईँले यसलाई पुष्टि गरिदिनु भयो। अब
छुट्नुभन्दा अगाडि तपाईँसँग प्रश्न अघि सुरु जहाँबाट गरेको थिएँ त्यहीँबाट टुङ्गाउने होला छु, तर त्योभन्दा अगाडि तपाईँहरूले स्वतन्त्र भन्नुभएको छ, तर हामी हेर्दा के देख्छौँ स्वतन्त्रमा भने दलले टिकट नदिएपछि, असन्तुष्ट भएपछि, दलमा चाहिँ काहीँ ठाउँ नपाएपछि छोडेर आएर स्वतन्त्र लड्नेहरूलाई स्वतन्त्र मान्ने कि नमान्ने त्यस्ता पनि छन् नि। गोपाल हमाल त त्यही हो नि, नमान्ने। म आउँदैछु होइन, तिनलाई स्वतन्त्र मान्ने कि नमान्ने, स्वतन्त्र भनेको त्यो ब्रान्ड, स्वतन्त्र भनेको त्यसको मान्यता परिभाषा चाहिँ के हो, कहिले पनि पार्टीसँग नजोडिएको हो कि दलमा चित्त नबुझेर बागी उठ्न पनि नपाएर यता आएर स्वतन्त्र भएकोलाई स्वतन्त्र भन्ने हो कि को हो स्वतन्त्र? स्वतन्त्र व्यक्ति अथवा हामीसँग जोडिन अथवा हाम्रो सम्पर्कमा आउन अथवा स्वतन्त्र रूपमा दिनका लागि चाहिँ हामीले उसलाई एक्नोलेज गर्नका लागि चुनावको बेला होइन, माओवादीमा छ भने उसले आज छोड्नु पर्यो। आज भने कति महिना अगाडि भनेपछि चुनावको डेट घोषणा हुनुपर्दा उम्मेदवारी दिनुभन्दा धेरै दिन पहिला उसले छोड्नु पर्यो। सम्पूर्ण पार्टी सदस्यताहरू सबै खारिज गरेर चुनावको मिति घोषणा हुनुभन्दा अगाडि आज भोलि नै छोड्नु पर्यो। त्यसलाई हामीले एक्नोलेज गर्न सक्छौँ विथ प्लान, भिजन र मिसन सहित। मैले यस कारणले पार्टी छोडेँ, यस कारणले म स्वतन्त्र हुन्छु भनेर चाहिँ आज छोड्नु पर्यो। पछि टिकट नपाएपछि छोडेको होइन, टिकट नपाएपछि जस्तै चितवनमा, जनकपुरमा हामीले अहिलेसम्म एक्नोलेज गरेका छैनौँ नि। उनी त फर्किसके काङ्ग्रेस, फर्किसके, त्यही त एक्नोलेजै गरेनौँ नि हामीले, आजसम्म नामै लिएनौँ नि। उनी स्वतन्त्र थिएनन्, होइनन् र हुनेवाला पनि छैन। त्यो व्यक्तिहरू हाम्रो टिमको हामीले एक्नोलेज गर्ने व्यक्ति होइन। चितवनको बागी व्यक्ति हाम्रा एक्नोलेज व्यक्ति होइनन्, बागी स्वतन्त्र होइनन्। हामीले के बुझ्नुपर्छ भनेपछि ऊ काङ्ग्रेसै थिए हिजो, आज पनि अथवा कुनै त्यो पार्टीकै थिए हिजो, आज पनि पार्टीको हुन् र भोलि पनि पार्टीकै रहने चाहिँ छन्। उनको त्यहाँ एउटा खालको जिन, त्यो पार्टीको जिन उनकोमा चाहिँ छ। त्यसले गर्दाखेरि तर विभिन्न कारणले हिजो आजै टिकट बाँड्न अझै प्लान पनि छैन, ठ्याक्कै मिति घोषणा गरिसकेको स्थिति पनि चाहिँ छैन। हिजो आजै कोही व्यक्ति म यो कारणले त्यो पार्टी छोडेँ र यो कारणले म चाहिँ अब पूर्णतया स्वतन्त्र भएर चाहिँ अब आफ्नो उम्मेदवारी दिन्छु र अगाडि बढ्छु भन्ने हिसाबले प्लान र योजनासित आउँछ भनेपछि चाहिँ हामी त्यो साथीलाई स्वीकार गर्छौँ, त्यसलाई गोलबन्द गरेर अगाडि लैजाउँ, त्यसलाई चाहिँ काँधमा काँध मिलाएर अगाडि बढ्छौँ। यो कुरा क्लियर भयो, आम दर्शक पनि हुनुभयो। अब जहाँबाट सुरु गरेको थिएँ त्यहीबाट टुङ्गाउँछु। रवि लामिछानेको विरुद्धमा उजुरी गर्नुभयो, स्वतन्त्र पार्टीको विरुद्धमा उजुरी दिनुभयो, के भन्नुभयो प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले? प्रमुख निर्वाचन आयुक्त माननीय दिनेश थपलियाजीले के भन्नुभएको छ भने अहिले उहाँहरू स्थानीय तहकै निर्वाचनकै केही कामहरूमै बाँकी हुनुहुन्छ, सायद समन्वय समितिको केही कामहरूमै बाँकी हुनुहुन्छ, समन्वयको निर्वाचनमै कामहरू छ। उहाँको केही उपायुक्तहरू अथवा चाहिँ सहायक आयुक्तहरू चाहिँ विभिन्न जिल्लाहरूमा क्षेत्रहरूमा हुनुहुन्छ, फर्किसक्नु भएको चाहिँ छैन। फर्किसकेपछि मलाई लाग्छ यो महिनाको बिचमा चाहिँ फर्किनुहुन्छ। फर्किसकेपछि चाहिँ त्यो फाइल उहाँ कहाँ पुग्छ? अहिले त फाइल तल मात्रै छ र दर्ता मात्रै भएको न हो, तल मात्रै चाहिँ छ। तर यो यदि जनताको सेन्टिमेन्टसँग खेलिएको कुराहरू हो, जनतालाई यसले खालको एउटा भरम फैलाएको हो भनेपछि हामी यसमा चाहिँ कुनै न कुनै खालको चाहिँ एउटा खालको कारबाही लिन्छौँ, उहाँलाई सम्झाउँछौँ अथवा एउटा चिज चाहिँ छ होइन, एउटा खालको वातावरण तयार गर्छौँ भन्ने चिजहरू चाहिँ उहाँले बोल्नु भएको चाहिँ छ। न हाम्रै फेभरमा बोल्नु भएको छ, न तपाईँको चाहिँ रविकै फेभरमा बोल्नु भएको छ। तर उहाँले के भन्नुभयो चाहिँ यसमा जाँच गर्छौँ, यसमा जाँच कथम कथाचित रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टीको मान्यता पाए, निर्वाचन आयोगले प्रमाणपत्र दियो भने के गर्नुहुन्छ? अब यस्तो छ हेर्नुहोस्, त्यसका लागि हामी त्यस्तो प्राणी होइनौँ कि काठमाडौँमा चक्काजाम हिँड्दै गर्ने, टायर बाल्दै होइन, त्यो चिजहरूमा चाहिँ हामी गर्दैनौँ। तर केही न केही नियमहरू मलाई लाग्छ रवि लामिछाने पनि यति बोलिसकेपछि चाहिँ उहाँसँग यति दिमाग त छ, मैले गर्दाखेरि भरम सिर्जना पर्छ भन्दाखेरि चाहिँ उहाँले भोलि मलाई लाग्छ आउने दिनमा केही दिनमा मैले माफी माग्छु। पछि हट्ने मान्छे त होइन नि, पछि नहेटेपछि उहाँलाई नै घाइटा हुन्छ। उहाँले पाउनुभयो भने नाम नै मैले त भनिदिन्छु, पाउनु भएपछि हेर्नुहोस् अदालत पनि चाहिँ छैन, अदालत पनि कानुनमा त छैन नि त्यो नाम राख्न पाइँदैन भन्ने एउटा खालको जनतामा हामीले अब म्याक्सिममले अदालतको कुराहरू होला न अथवा चाहिँ अरू कुनै उपाय पनि होला, त्यो हाम्रो भेलाले निर्णय गर्ला। म ठ्याक्कै अहिले बोलिनँ, त्यसपछि के होला भन्ने विषयमा चाहिँ ठ्याक्कै म बोलिनँ अहिले। तर के चाहिँ हो भन्दाखेरि चाहिँ रवि लामिछानेले जीले यति कुरा बुझ्नुहुन्छ, मैले यो गर्दै गर्दाखेरि मैले अर्काको भाग अथवा चाहिँ अर्काको एउटा खालको सेन्टिमेन्टलाई मैले बिगार्छु, म यो देशको नागरिक, यो देशको सक्षम, र मैले यदि भविष्यमा पनि राजनीति गर्नु छ भन्दाखेरि मैले आफूलाई अवसरवादी भनेर पेश गर्नुहुन्न भनेर यति चिज उहाँले बुझ्नुहुन्छ। सम्भवतः पार्टीको नाम चेन्ज गर्नु, खारेज हुनुपर्छ भन्ने तपाईँको दलिल हो? न, खारेज होइन, चेन्ज गर्नुहोस्, परिवर्तन। अनि खारेज भने दर्ता भएको त खारेज त होइन, परिवर्तन। पार्टीको नाम त परिवर्तन गर्न मिल्यो त, पार्टीको नाम परिवर्तन गर्न मिल्छ। यो तपाईँहरूको निर्वाचन आयोग समक्षको उजुरी हो। हामीले स्पष्ट पनि भनेको चाहिँ छौँ, पार्टीको स्वतन्त्र जुन शब्द चाहिँ छ नि, राष्ट्रिय पनि ठिक छ, पछाडि जे पनि राख्नु केही चाहिँ छैन, स्वतन्त्र परिवर्तन गर्नुहोस्, यसलाई चाहिँ अर्को शब्द राखिदिनुहोस् भन्ने मात्रै आग्रह हो। यदि राख्नु भएन भने रविजीलाई उहाँलाई आफैलाई घाटा हुन्छ, जनताले आफैले यो चिजहरू उहाँ अवसरवादी हो भन्ने चाहिँ चिजहरू निस्किन्छ, उहाँलाई गाह्रो हुन्छ। हस् डम्बरजी,
धन्यवाद। यो अत्यन्त महत्त्वपूर्ण विषयमा जानकारी गराइदिनु भयो, आम दर्शकलाई सुसूचित पारिदिनु भयो, यसका लागि तपाईँलाई हार्दिक धन्यवाद। धन्यवाद सर, धन्यवाद। मलाई पनि मौका दिनुभयो, धन्यवाद।